तत्कालीन विद्रोही माओवादी र सरकारबीच शान्ति सम्झौताको 15 वर्ष बित्यो। कान्तिपुर समाचारमा आज हामी देखाउनेछौँ यी 15 वर्षमा राजनीतिक दलहरूले के गरे, के गर्न बाँकी छ। सांसदहरूको गैर जिम्मेवारीले संसदीय सुनवाई समितिले गर्नै पर्ने काम समेत गर्न नसकेको र प्रदेश सरकारहरूले विकासका काममा खर्च गर्न नसकेको बारे विशेष सामग्री पनि रहनेछन्। साथै आज हामीसँग हुनेछन् कानुन व्यवसायको आन्दोलन र ए डिभिजन फुटबल लिगको अपडेट पनि। नमस्कार, अब मुख्य समाचार। बृहत शान्ति सम्झौताको 15 वर्षसम्म पनि संक्रमणकालीन न्यायका मुद्दा अलपत्र। 63,000 उजुरीको सुनवाई अझै भएन। शान्ति प्रक्रियाका मूल एजेन्डा बिर्सेर दलहरू सत्ता स्वार्थमै लिप्त। प्रधान न्यायाधीशको राजीनामाको विकल्प नभएको भन्दै कानुन व्यवसायको आन्दोलन थप चर्कियो। बार एसोसिएसनको विरोधले देशभरका अदालतमा बहस पैरवी ठप्प। संसदीय समितिको बैठकमा सत्ता पक्षकै सांसद अनुपस्थित। कोरम नपुग्दा भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको सुनवाई रोकियो। आज कोही पनि नेपाली कांग्रेसका उपस्थित हुनु भएन। आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि प्रदेशहरूको विकास खर्च जम्मा 2%। सत्तासीन दलहरू सरकार गिराउन र बनाउनमै व्यस्त। र ए डिभिजन लिगमा ब्रिगेड बॉयजको विजयी सुरुवात। विभागीय टोली एपीएफ 3-2 गोलले पराजित। अर्को खेलमा मनाङले जावला खेललाई 1-0 हरायो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले आज मुलुकभरका अदालतमा बहस पैरवी नगर्दा सेवा प्रवाह प्रभावित भएको छ। कानुन व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत केन्द्रित आन्दोलनले माग पूरा नभएको भन्दै देशव्यापी विरोध गरेको हो। कानुन व्यवसायीले आज पनि सर्वोच्च अदालत परिसरमा नाराबाजी गरेका थिए। प्रधान न्यायाधीशको राजीनामाको विकल्प नभएको भन्दै आन्दोलनलाई थप कडाई गर्ने बारको भनाइ छ। न्याय प्रशासन र न्याय सम्पादनमा जबसम्म प्रधान न्यायाधीश शमशेर जबरा हट्दैन तबसम्म यो आन्दोलन कायम रहन्छ। तेस्रो चरणको आन्दोलन अन्तर्गत कानुन व्यवसायीले आज देशभरका जिल्ला र उच्च अदालतमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस पैरवी गरेनन्। भोलि अदालतहरूमा धरना दिनुका साथै राजनीतिक दलहरूलाई ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम तय गरेको बारले जनाएको छ। आजकै दिन अर्थात् 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गर्दा 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य गर्दै शान्ति प्रक्रियाबाटै मुलुकको व्यवस्था नै परिवर्तन गर्ने भनिएको थियो। सम्झौतामा तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारले हस्ताक्षर गरेका थिए। त्यसैको जगमा राजनीतिक परिवर्तन भयो। दलहरू सत्ता र शक्तिमा अहिले पनि रमाएका छन्, तर संक्रमणकालीन न्यायका मुद्दा 1.5 दशकसम्म अलपत्र पारिएका छन्। 2400 व्यक्ति बेपत्तासहित द्वन्द्वसँग जोडिएका 63,700 भन्दा धेरै मुद्दाका पीडितले अहिले पनि न्याय पाएका छैनन्। तत्कालीन सशस्त्र द्वन्द्वको नेतृत्व गरेका पुष्पकमल दाहाल 2 पटक प्रधानमन्त्री बनिसकेका छन्। अर्का नेता बाबुराम भट्टराई पनि प्रधानमन्त्री भइसके। यो अवधिमा माओवादी केन्द्र सरकार बाहिर बिरलै बसेको छ। तर संक्रमणकालीन न्यायको विषय अहिलेसम्म टुङ्गिएको छैन। 12 वर्षमा खोलो पनि फर्कन्छ भन्ने नेपाली उखान छ। तर 15 वर्षपछि विज्ञप्ति निकाल्दा समेत दाहालले अब छिट्टै शान्ति प्रक्रिया टुङ्गो लगाउने भन्नु परेको छ। 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता गर्दा 6 महिनाभित्र सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्ने र पीडितलाई न्याय दिने भनिएको थियो। तर आयोग गठन हुनै 8 वर्ष लाग्यो भने गठनपछिका 7 वर्ष पनि सार्थक बन्न सकेका छैनन्। 2071 सालमा गठन भएका आयोगको समय थपिरहे पनि काम भने उजुरी सङ्कलनकै वरिपरि सीमित छ। साधन र स्रोत चाहिँ सम्पन्न गर्न सक्यौँ। दक्ष जनशक्ति आयोगलाई चाहिँ उपलब्ध भयो भनेदेखि 3 देखि 4 वर्षभित्र कम्तीमा पनि आयोग समक्ष आएका 63,718 उजुरीलाई चाहिँ के चाहिँ हामी लजिकल इन्डियामा पुर्याउँछौँ। र यो नै तपाईँको के चाहिँ यसलाई हामीले लजिकल इन्डियामा पुर्याउनु भनेको के छ भने नेपाली समाजमा एउटा सस्टेनेबल चाहिँ के छ भने
पिसका लागि धेरै ठुलो चाहिँ शान्तिका लागि धेरै ठुलो आधार निर्माण गर्छ भन्ने यो मेरो मान्यता हो। द्वन्द्वकालसँग जोडिएका मुद्दाहरू आयोग एक्लैले निर्णय गरेर निष्कर्षमा पुग्ने सम्भावना छैन। तर दलहरू सत्ता स्वार्थ मिल्दा तैचुप मैचुप बन्छन्, नमिल्दा चर्को चेतावनी दिन्छन्। छिन्न भिन्न बनेको माओवादी आफैले शान्ति प्रक्रियालाई सत्तामा पुग्ने भर्याङ मात्र बनाएको देखिन्छ। हस्ताक्षर हुनुभन्दा अगाडि मान्छेहरूको जनताको ठुलो अपेक्षा थियो, त्यसै त्यो रगतको खोलो बगेको थिएन। जनताले ठुलो बलिदान जुन गरेका थिए त्यो ठुलो चिज प्राप्त गर्नको निम्ति हासिल गर्नको निम्ति गरेका थिए, तर त्यो उनीहरूले प्राप्त गर्न सकेनन्। सबैभन्दा दुःखद कुरा यो शान्ति सम्झौताका पक्षधर दलहरूकै संवेदनहीनताका कारण 16 वर्ष लाग्दासम्म पनि पीडितले भने न्यायको अनुभूति गर्न पाएका छैनन्। यो जुन रगत पीडा र आँसुको जगमा जुन यो नयाँ परिवर्तन आएको छ भनेको छ होइन, तर यही परिवर्तनमा आएको यो व्यवस्थामा नै द्वन्द्ववृत्त सबैभन्दा बढी उपेक्षित भएको छन् होइन। यो चाहिँ साह्रै दुःख लाग्ने कुरा चाहिँ मलाई लाग्छ। 10 वर्ष सशस्त्र द्वन्द्व अन्त्य गर्दै संविधान सभा, गणतन्त्र, संघीयता र नयाँ संविधान जस्ता मुख्य राजनीतिक एजेन्डा शान्ति सम्झौताकै जगमा पूरा भएका हुन्। यति ठुलो राजनीतिक परिवर्तनकै जगमा दलहरू बारम्बार सत्तासीन भए, तर जसले द्वन्द्वकालमा आफन्त गुमाए उनीहरू अझै पनि न्यायको खोजीमा भौतारिनु पर्दा शान्ति प्रक्रिया नै अधुरो जस्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ रमेश तमला र दीपक आचार्य, काठमाडौँ। राज्यका सबै अङ्गलाई जिम्मेवार र जवाफदेही बनाउन संसद र समितिको भूमिका महत्त्वपूर्ण हुन्छ, तर तिनीहरू नै जवाफदेही नभए के गर्ने? यस्तै भयो आज संसदीय सुनवाई समितिमा। सरकारले 3 साता अघि नै भारतमा शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यलाई राजदूत सिफारिस गरे पनि आजका लागि बोलाइएको समितिको बैठक गणपूरक सङ्ख्या नै नपुगेर स्थगित भयो। कतिसम्म भने सत्ता नेतृत्वकर्ता दल नेपाली कांग्रेसका एकजना सांसद पनि समितिमा उपस्थित भएनन्। सिंहदरबार स्थित संसद सचिवालय भवनमा राजदूत सुनवाईका लागि आइतबार बिहान 11 बजे समय तोकिएको थियो। संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्ण र संसद सचिवालयका कर्मचारी निर्धारित समयमै देखिए। करिब 12 बजेतिर एमालेका सुरेन्द्र पाण्डे, निरुदेवी पाल तथा माओवादी केन्द्रका अमृता थापा र देव गुरुङ देखिए। तर राजदूत सिफारिस गरेको सरकारको नेतृत्वकर्ता कांग्रेसका तर्फबाट समितिमा रहेका 3 जना जितेन्द्र नारायण देव, पुष्पा भुसाल र भीमसेन दास प्रधान उपस्थित भएनन्। झण्डै 2 घण्टाको प्रतीक्षा अर्थहीन बनेपछि सभापति कर्ण निराश हुँदै बाहिरिए। यो त प्रस्ताव सरकारी पार्टीको हो, यस्तोमा कोअपरेट गर्नुपर्ने सरकारी पार्टीको दायित्व हुन्छ, तर आज कोही पनि नेपाली कांग्रेसका उपस्थित हुनु भएन। अब उहाँहरूको सबैको जिल्लातिर हुनुहुन्छ, जिल्ला अधिवेशन चलिराख्या। 15 सदस्यीय सुनवाई समिति हाल 12 जनामा सीमित छ। सुनवाईका लागि बहुमत अर्थात् कम्तीमा 7 जना चाहिन्छ। हुन त समिति सदस्यहरू नेकपा एकीकृत समाजवादीकी नन्दा चपाई, माओवादीका शिवकुमार मण्डल र पूर्णा कुमारी सुवेदी, एमालेका सुमन राज प्याकुरेल पनि देखिएनन्। तर कांग्रेसका कोही नजानुलाई दलीय अङ्कगणित र त्यसले पार्ने प्रभावसँग पनि जोडेर हेरिएको छ। अनुपस्थित सांसदले पार्टी अधिवेशन र अरू काममा व्यस्त भएको भनेका छन्। अब राजदूतको सुनवाई मङ्सिर 17 गतेलाई सरेको छ, जबकि परराष्ट्र मन्त्रालयले राजदूतको सुनवाईका लागि मन्त्री परिषदले गरेको सिफारिस समितिलाई पठाएको 23 दिन भइसकेको छ। 45 दिनभित्र सुनवाई गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। जुन सरकार आए पनि देशको, राष्ट्रको हित, नागरिकको हित भन्दा पनि उहाँहरूको नेताहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको व्यक्तिगत, पार्टीको गुटगत अथवा पार्टीको हितलाई मात्र सर्वोपरि ठान्ने प्रचलन बस्यो। अघिल्ला नियुक्तिलाई हतारमा फिर्ता बोलाएर सरकारले भारत, अमेरिका र बेलायतमा छिटो आवश्यकता भन्दै राजदूत सिफारिस गरेको थियो। तर लामो समय खाली रहँदा नियुक्त गरिएका 3 राजदूतलाई पनि समयमै पठाउने मामिलामा सांसदहरू गैर जिम्मेवार बनेका छन्। छिमेकी चीन लगायत 20 देश अझै राजदूतविहीन छन्। राज्यका महत्त्वपूर्ण ठाउँमा योग्य व्यक्ति पठाउने प्रक्रिया संवेदनशील नहुँदा परिणाम के हुन्छ भन्ने त अहिले प्रधान न्यायाधीश प्रकरणबाट पनि देखिएको छ।
त्यसैले राज्य संयन्त्रलाई जवाफदेही बनाउनु पर्ने भूमिकामा रहेका सांसदहरूको यस्तो हेलचेक्राइलाई सामान्य मान्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पोखरा सहकर्मी इन्द्र पौडेलका साथ दिपा दाहाल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, कर्मचारी अभावमा प्रदेश सरकारका काम प्रभावित हुनुलाई के भन्नुहुन्छ? ए असहिष्णु संघीय सरकार, बी कर्मचारीकै असहयोग र सी प्रदेशभित्रकै समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ, ए असहिष्णु संघीय सरकारमा 63%, बी कर्मचारीकै असहयोगमा 23% र सी प्रदेशभित्रकै समस्यामा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। राजदूतहरूको सुनवाई गर्न बोलाइएको संसदीय समितिको बैठकमा सत्ता पक्षकै सांसद अनुपस्थित हुनुलाई के भन्नुहुन्छ? ए गैर जिम्मेवारीको पराकाष्ठा, बी प्राथमिकतामा परेन र सी बाध्यता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अहिले नेपालमा कोरोना भाइरसको संक्रमण दर 5% भन्दा कम छ। यो कोभिडको जोखिम घट्दै गएको संकेत हो। तर अहिले नै ढुक्क भइहाल्ने बेला भने छैन। युरोप फेरि कोरोनाको केन्द्रबिन्दु बनिरहेका बेला हामी सुरक्षा सावधानीमा सचेत रहनु नै बुद्धिमानी हुनेछ। वैशाख जेठमा कोभिडको संक्रमण उच्च बिन्दुमा पुग्दा नेपालमा संक्रमण दर 50% भन्दा बढी थियो। त्यसताका परीक्षण गरिएका आधा भन्दा बढीमा संक्रमण देखिन्थ्यो। पछिल्ला दिनहरूमा संक्रमण दर घट्दै गइरहेको छ। 30-20 हुँदै अहिले संक्रमण दर 5% भन्दा कम छ। विगत 4 दिनकै तथ्याङ्क हेर्ने हो भने बिहीबार संक्रमण दर 3.4 थियो। शुक्रबार त्यसैमा स्थिर रहेकोमा शनिबार त्यो 5% भयो। आइतबार संक्रमण दर 2.9 मा झरेको छ। सामान्यतया संक्रमण दर 5% भन्दा कम हुनुलाई जोखिम मानिँदैन। परीक्षण गराउने मध्ये 5% भन्दा कम भएको छ भने कम्युनिटीमा संक्रमणको दर अलिकति कम नै छ भनेर बुझ्नुपर्छ र विभिन्न संस्थाहरूले चाहिँ 5% भन्दा कम कुनै समुदायमा संक्रमण भयो भने यदि निषेधाज्ञा अथवा अरू कुनै लकडाउनहरू छन् त्यसलाई खुकुलो गराउन मिल्ने भन्ने किसिमको कुरा हो। अहिले हाम्रोमा संक्रमण दर 5% भन्दा कम छ र विद्यालय लगायत सबै क्षेत्र खुल्ला भइसकेको छ। युरोपका विभिन्न देशमा संक्रमणको संख्या अहिले दिनानुदिन बढिरहेको छ। ती देश ओहोरदोहोर गर्ने व्यक्तिहरूले हामी कहाँ कोभिडको नयाँ भेरिएन्ट ल्याउने जोखिम उत्तिकै रहेको विज्ञ बताउँछन्। त्यसमाथि हाम्रोमा अझ ठूलो संख्यामा खोप लगाउन बाँकी छ। त्यसैले अहिले संक्रमण दर कम भएको अवस्थामा जोखिम घट्यो भनेर बुझिहाल्नु नहुने उनीहरूको भनाइ छ। नेपालमा जुन झन्डै 1.5 वर्ष अगाडि पहिलो वेभ थियो, त्यो पहिलो वेभ सकिएपछि पनि एउटा टाइममा लगभग सकि नै सक्यो भन्ने जस्तो भइसकेको थियो। सङ्ख्या पनि एकदमै कम भइसकेको थियो, पोजिटिभिटी रेट पनि एकदमै कम भइसकेको थियो। तर हामीलाई एकदम राम्रोसँग थाहा छ अब त्यसपछि पनि जुन दोस्रो वेभ हामी कसैले नसोचेको रूपमा चाहिँ भयावह भयो होइन। त्यही हुनाले अहिले पनि जुन किसिमले अब यो सकियो जस्तो देखिए तापनि अब आउँदै आउँदैन यो सबै टरिसक्यो भनेर ढुक्कसँग बस्न चाहिँ मिल्दैन। हाम्रोमा आइसियु र भेन्टिलेटरमा बस्नेहरूको चाप पहिले जस्तो नभए पनि अस्पतालहरूमा बिरामीहरू भर्ना भइरहेका छन्। अहिले आइसियुमा 227 र 51 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोभिडका कारण आइतबार 1 जनाको मृत्यु भएको छ। त्यसैले कोभिडको जोखिम सकिए जसरी बुझ्न र व्यवहार गर्नुले थप क्षति निम्त्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपाध्यक्ष रावलले नेतृत्वका लागि आफू योग्य रहेको 15 बुँदे दावीसहित अध्यक्षमा उठ्ने घोषणा गरेका हुन्। अधिकांश समय अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका रावलले पार्टीभित्रको विधि र प्रक्रिया स्थापित गराउन आफूले उम्मेदवारी दिन लागेको बताएका छन्। चितवन जिल्लामा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु। पार्टीलाई नयाँ गतिका साथ अघि बढाउन म प्रति सद्भाव प्रदर्शन गर्नुहुन कमरेड केपी शर्मा ओली एवं सबै नेतृत्वमा रहनुहुने कमरेडहरू समक्ष हार्दिक आह्वान गर्दछु। उपाध्यक्ष रावलले उम्मेदवारी घोषणा गर्न पार्टी कार्यालयमा ठाउँ नपाएको समेत गुनासो गरे। महाधिवेशनमा उम्मेदवारी दिने कुरा त्यो कार्यालयबाटै उद्घोष गर्नु
त्यो धेरै उपयुक्त हुन्थ्यो। तर मैले महासचिवजीबाट के थाहा पाएँ भने अहिले महाधिवेशनको व्यस्तताको कारणले गर्दा त्यहाँ भएको सबै कक्षहरू खाली छैनन्। पटक पटक आफ्ना निर्णय र घोषणाहरू सच्याएका रावलले आफ्नो अध्यक्षको उम्मेदवारी घोषणा फिर्ता नहुने पनि प्रश्न पारेका छन्। पार्टीभित्रको विवाद समाधान गर्न 10 सदस्यीय कार्यदल गठन गरेर नेतृत्वलाई प्रतिवेदन बुझाउँदा समेत त्यसको कार्यान्वयन नभएको उनको आरोप छ। शुक्रबारदेखि चितवनमा हुने एमालेको 10औं महाधिवेशनबाट सर्वसम्मतिमा नेतृत्व चयन गर्ने संस्थापन पक्षको तयारीलाई भने रावलको उम्मेदवारीले धक्का लगाएको छ। कोरोना महामारीका कारण लामो समयदेखि ठप्प जस्तै बनेको चितवनको पर्यटन व्यवसायमा एमालेको 10औं महाधिवेशनले चहल पहल बढेको छ। मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा 5 लाख एमाले कार्यकर्ता सहभागी हुने कुराले पर्यटन व्यवसायी उत्साहित भएका छन्। चाडबाड सुरु भएसँगै चितवनको मुख्य पर्यटकीय क्षेत्र सौराहामा बिस्तारै चहलपहल सुरु भएको थियो। यसले व्यवसायमा झिनो आशा जगाएको थियो। तर आसन्न एमालेको 10औं महाधिवेशनले चितवनका व्यवसायीहरू उत्साहित देखिएका छन्। इतिहासमै होला सौराहाका सबै रुमहरू सबै होटलहरू चाहिँ अहिले फुल्ली प्याक छन् त्यो बेलाको लागि। मङ्सिर 10 देखि 3 दिनसम्म हुने महाधिवेशनका लागि एमालेले सौराहाका 3500 कोठा बुक गरिसकेको छ। एमालेको महाधिवेशनका लागि सौराहाका साथै भरतपुरका होटलहरू पनि धमाधम बुकिङ भइरहेका छन्। यहाँको व्यवसाय पक्कै पनि बढ्नेछ, त्यो बेलामा र आन्तरिक पर्यटन पनि प्रवर्धन हुनेछ भनेर चाहिँ यहाँ रेस्टुरेन्ट व्यवसायहरू सब उत्साहित छन् र तयार भएर बसिरहेका छन्। एमाले महाधिवेशनमा सहभागीहरूलाई व्यवसायीहरूले 50% छुट दिएका छन्। अर्कोतर्फ महाधिवेशन नजिकिएसँगै चितवनको साजसज्जालाई पनि झकिझकाउ बनाएको छ। अधिवेशनहरूले चाहिँ मलाई लाग्छ अब चितवनको समग्र आर्थिक विकास र चितवनको आर्थिक रूपान्तरणमा चाहिँ र आर्थिक क्रियाकलापमा यसले महत्त्वपूर्ण भूमिका राख्छ जस्तो मलाई लाग्छ। एमालेको महाधिवेशन स्थल नजिकै पर्यटकीय गतिविधि बढाउन व्यवसायीले स्टल निर्माण गर्दैछन्, जसबाट सहज रूपमै हात्ती सफारी, जीव सफारी, डुङ्गा सैरका लागि टिकट र जानकारी प्रदान गरिनेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, चितवन। स्थानीय तहले सञ्चालन गरेका शैक्षिक संस्था सामुदायिक, निजी वा ट्रस्ट के हुने भन्नेमा अन्यल छ, जसका कारण विद्यार्थीहरू अवसरबाट वञ्चित भएका छन् भने सम्बन्ध शिक्षक र कर्मचारीले उचित सुविधा पाउन सकेका छैनन्। भक्तपुर नगरपालिकाले खोप कलेज, खोप मावि, खोप इन्जिनियरिङ कलेज, खोप कलेज अफ इन्जिनियरिङ, खोप बहुप्राविधिक अध्ययन संस्था र शारदा क्याम्पस सञ्चालन गरिरहेको छ। कक्षा 11 देखि स्नातकोत्तर तहसम्म अध्ययन अध्यापन हुने यस शैक्षिक संस्थामा देशभरका 8000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। स्थानीय सरकारले सञ्चालन गरेको शैक्षिक संस्था सामुदायिक रूपमा कायम हुनुपर्ने कलेजका शिक्षक विद्यार्थीको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले अब जति सामुदायिक कलेज विद्यालयहरूलाई दिइरहेको ग्रान्टहरू हामीले पाएको छैनौँ, ताकि हामी निजी ठहर्यौँ र यसभन्दा फर्दर पढ्न चाहने विद्यार्थीहरूलाई पनि अब एउटा समस्या के रह्यो भने यहाँ पढेपछि भोलि सामुदायिकको मान्यता पाउने हो कि होइन। जस्तो अहिले मेडिकलमा, अब त्यसै गरी इन्जिनियरिङमा छात्रवृत्तिको कोटामा हाम्रो माग के हो भने कमसेकम पनि सामुदायिक रूपमा नगरपालिकाले चलाएपछि यो निजी हुन सक्दैन। त्यसो खोप कलेजलाई विश्वविद्यालय अनुदान आयोगले अनुदान सहयोग गरिरहेको छ। अन्य कलेजहरूलाई भने निजी रूपमा लिने गरेका छन्, जसले गर्दा यहाँका विद्यार्थीले थप उच्च शिक्षा अध्ययनका लागि सरकारले उपलब्ध गराउने छात्रवृत्तिबाट वञ्चित हुनु परिरहेको छ। भक्तपुर नगरले मात्र होइन, अन्य केही स्थानीय तहहरूले पनि प्राविधिक धारका शैक्षिक संस्था सञ्चालन गरिरहेका छन्। स्थानीय तहबाट सञ्चालन भएका छन्, तिनीहरूलाई सामुदायिकता गुरुको हिसाबले लानुपर्छ जस्तो लाग्छ। त्यस कुरालाई अहिले सङ्घीयताको जुन हामी पृष्ठभूमिमा हामी यो कुरा गरिरहेका छौँ कि स्कुल शिक्षा हाम्रो पूर्णत स्थानीय सरकारमा गइसकेको परिप्रेक्ष्यमा शैक्षिक संस्थाहरूलाई चाहिँ स्थानीय संस्थाले सञ्चालन गर्न थाल्यो भने त्यसलाई सामुदायिक रूपबाट अगाडि बढाउन सकिन्छ। स्थानीय तहले सञ्चालन गरेका शैक्षिक संस्थाका हैसियतका बारेमा नियमावली नै संशोधन गरेर निर्क्युल गर्नुपर्ने शिक्षा मन्त्रालयले बताएको छ। विदेशमा भन्ने स्थानीय सरकारले सञ्चालन गरेका शैक्षिक संस्थालाई सामुदायिक रूपमा मान्यता दिइने गरेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, गोविन्द खत्री र भक्तपुरबाट सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। आर्थिक वर्षको पहिलो चौमासिक सकिएको छ, तर सरकार बनाउने र गिराउने काममा सक्रिय प्रदेश सरकारहरू विकास निर्माणमा अग्रसर भएकै छैनन्, जसका कारण विकास खर्च सरकारी ढुकुटीमा थन्किएको छ भने विकास योजना अलपत्र छन्। एमाले सरकार विस्थापित गर्दै लुम्बिनी प्रदेशमा साउन 28 गते माओवादी नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। नयाँ सरकार गठनसँगै अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट प्रतिस्थापन गर्यो र असोज 20 गते मात्रै चालु आर्थिक वर्षको बजेट ल्यायो। त्यसपछि लामो समय मन्त्री परिषद विस्तारमा अल्मलिएको सरकारले दोस्रो चौमासिक सुरु भएपछि मात्रै बजेट कार्यान्वयन सम्बन्धी कार्यविधि र नियमावली बनाउँदैछ। यही कारण लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिक पुँजीगत अर्थात् विकास बजेटमा जम्मा 2.83% खर्च गरेको छ। 22 अर्ब 47 करोड 15 लाख विकास बजेटमा जम्मा 63 करोड 57 लाख मात्रै खर्च भएको हो। सरकार निर्माण भइसकेपछि स्वभावैले अब पुरानो बजेटमा अब धेरै हेरफेर गर्न नसके पनि केही हेरफेरहरू यताउता आधारभूत कुरोहरू गर्न आवश्यक थियो। त्यसले गर्दाखेरि त्यो तयारीले केही समय हामीसँग लियो। देशका अन्य 6 प्रदेशमा पनि पहिलो चौमासिकको सरकारी खर्च निराशाजनक छ। 2ले 2.07, गण्डकीले 8 तथा बागमतीले 4.85% पुँजीगत बजेट खर्च गरेका छन्। यस्तै अघिल्लो वर्ष निकै कम विकास बजेट खर्च गर्न सकेका सुदूरपश्चिम र कर्णाली सरकारले क्रमशः 3.54 र 2.9% बजेट खर्च गरेका छन्। पहिलो चौमासिक सकिएको 1 हप्तासम्म प्रदेश 1 सरकारले खर्चको फाडबारी नै निकालेको छैन। विभिन्न चाडहरूले गर्दाखेरि चाहिँ तपाईको पुँजीगत खर्च चाहिँ कम भएको हो र टाइम पनि पहिलो चौमासिकमा रकमान्तर पनि नहुने भावनाले अलिकति कम हुनु स्वाभाविकै हो। सबैको हाल यही हो अहिले प्रदेशहरूको। नयाँ आर्थिक वर्ष सुरु भएपछि सबैजसो प्रदेशमा सरकार फेरबदल भयो। यसले चालु योजना अलपत्र परे भने नयाँ योजना सुरु हुनै सकेनन्। सरकारी बजेट ढिकुटेमै थन्किँदा आर्थिक मन्दी देखिन थालेको अर्थशास्त्रका जानकारहरू बताउँछन्। निर्माणमा संलग्न हुने मजदुरहरूको रोजगारी खोसिएको छ। बैंकहरूले ऋण परिचालन नगर्न र ब्याज बढाउन थालेका छन्। सरकारमा बस्नेहरू गैर जिम्मेवार भए, लाचार भए, गतिहीन भए भन्ने चाहिँ मलाई लाग्छ। विकास बजेट खर्च नगर्दा अहिले एक प्रकारले आर्थिक मन्दी बजारमा चाहिँ छाउँदैछ। सातवटै प्रदेशमा पहिलो चौमासिकमा देखिएको विकास बजेट खर्चको निराशाजनक अनुपातले यस वर्ष पनि लक्ष्य अनुसार पुँजीगत बजेट परिचालन नहुने देखिएको छ। समयमा बजेट परिचालन मार्फत खर्चको सदुपयोग गर्दै सुशासन प्रवर्धनमा संवेदनशील हुनुपर्ने सरकारले विकास बजेट कार्यान्वयनमा गर्ने मनमौजीले जवाबदेही व्यवस्थाको अनुभूति दिँदैन। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथमा क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौं, समयमै विकास बजेट खर्च गर्ने वातावरण बनाउन के गर्नु पर्ला? जनताको आवाज। पहिले योजना बन्नुपर्छ, पहिले कार्यविधि बन्नुपर्छ। बजेटलाई समयमा त्यसलाई पास गर्नु पर्यो। बजेट चाहिँ हाम्रो भदौदेखि सुरु हुन्छ भनेदेखि असोजमा चाहिँ हामीले कार्यक्रम गर्न सुरुवात गर्नुपर्छ। योजना सुरुवात भनेको चाहिँ नि बजेट निकासा भएको 1 महिनाभित्रमै सुरु गरिसक्यो भने यसको चाहिँ समस्या हुँदैन। जसले राम्रो काम गर्दैन उसले चाहिँ कालो सूचीमा राख्नुपर्छ। सरकारले चाहिँ बेलैमा चाहिँ बजेट विनियोजन गर्ने, कार्यविधि बनाउने र समयमै यो असार नपर्खने। चौमासिक रूपमा नै विकास बजेटहरू अनिवार्य रूपमा खर्च हुने र सोको अनुगमन र मूल्याङ्कन हुने व्यवस्था गर्न राज्यले अपरिहार्य देखिन्छ। नियमित रूपले समयमै उनीहरूले सुरुवात गर्नु पर्यो, त्यसपछि मात्रै समयमा विकास बजेट खर्च हुन्छ। जनताका चासोको विकास निर्माण हुनु कि होइनन् त्यो चाहिँ पहिला पहिचान हुनुपर्छ। योजनाको इस्टिमेट र सम्झौताहरू समयमै हुनु पर्यो। कर्मचारी र जनप्रतिनिधिले विकास बजेट खर्च गर्नको लागि इमान्दारिता देखायो भने मात्र खर्च हुन सकिन्छ। असारको चाहिँ अन्तिममा होइन कि यो त जेठको अन्तिमसम्म मात्रै काम गर्ने एउटा वातावरण भयो भनेदेखि कार्यालयले बेलैदेखि प्रक्रिया थालिदिनु पर्यो नि। परिषद हुने बित्तिकै चाहिँ गुटगत नगरेर समयमा उपभोक्ता समिति वा टेन्डरद्वारा काम अगाडि बढाउनु पर्छ। समयमै चाहिने त्यसलाई ठेक्कापट्टा जे गर्नुपर्ने हो समितिहरूलाई हस्तान्तरण गर्नुपर्छ। कार्ययोजना बनाएर त्यसलाई प्रभावकारी रूपबाट कार्यक्रम कार्यान्वयन गर्नुपर्छ। जो सत्तामा पुगेका छन् उनीहरूको मुख्य उद्देश्य भनेको आफूले ल्याएका कार्यक्रमहरू कसरी कार्यान्वयन गर्ने भन्नेतर्फ केन्द्रित हुनुपर्छ। दलगत स्वार्थ त्याग गरी सहकार्य र सहमति गरी विकास बजेट खर्च गर्नुपर्छ।
खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा उपाधिको दावेदार टिम मनाङले जितका साथ प्रतियोगिता सुरु गरेको छ। लिगमा आफ्नो पहिलो खेलमा मनाङले जावलाखेल युथ क्लबलाई 1-0ले हरायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङले पहिलो हाफ भने गोलरहित बराबरी खेलेको थियो। पहिलो हाफमा दुवै टिमले डरलाग्दो प्रहार गर्न सकेनन्। खेलको 30औं मिनेटमा मनाङका ओलाओले हफिजले गरेको गोल रेफ्रीले अफसाइड करार गरेपछि मनाङ अग्रता बनाउनबाट चुकेको थियो। पहिलो हाफको अन्तिम मिनेटमा सुरजीव ठकुरीको कर्नरमा ओनगुना जुनियरको हेडर क्रसबारमा लागेर फर्किएको थियो, जसका कारण जावलाखेलले सुनौलो अवसर खेर फाल्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको दोस्रो हाफमा मनाङले आक्रामक खेल खेलेको थियो, जसमा एकपटक हफिज ओलाओले पाएको अवसर गुमाएका थिए भने अर्कोपटक कप्तान अञ्जन विष्टको हेडर प्रयास विफल भएको थियो। खेलको 56औं मिनेटमा मनाङले गोलको खडेरी तोडेको थियो। उसका लागि दिनेश राजवंशीले गोल गर्न सफल भए, जसका कारण मनाङले खेलमा 1-0 को अग्रता बनायो। खेलको 72औं मिनेटमा जावलाखेलले खेल बराबरी गर्ने मौका पाएको थियो, जसमा उसका खेलाडी असफल बने। 78औं मिनेटमा जावलाखेलका पेमा शेर्पाले पाएको अवसरलाई आत्मसात गर्न नसक्दा जावलाखेलले अर्को राम्रो मौका खेर फाल्यो। 89औं मिनेटमा मनाङले अर्को राम्रो अवसर पाएको थियो। उसका कप्तान अञ्जन विष्टले मिलाइदिएको बललाई हफिज ओलाओले आत्मसात गर्न सकेनन्। त्यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र मनाङले 3 अङ्क हात पार्यो। जारी लिगमा अहिलेसम्म 3 टिमले स्पष्ट 3 अङ्क हात पारेका छन्, जसमा 3 स्टार, मनाङ र ब्रिगेड बोइज छन्। प्रतियोगितामा मंगलबार 2 खेल हुनेछन्। पहिलो खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब खेलेछन् भने दोस्रो खेलमा साबिक विजेता मचिन्द्र क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच यसअघि भएको खेलमा इन्जुरी समयमा गरेको निर्णायक गोलसँगै ब्रिगेड बोइज क्लब बीबीसीले शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टिम एपीएफसँग 3-2 को जित निकाल्न सफल भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पहिलो हाफ 1-1 गोलको बराबरी खेले। 12औं मिनेटमा ब्रिगेड बोइजले दिनेश राईले फ्रीकिक मार्फत उत्कृष्ट गोल गरेका थिए, तर अग्रता धेरै बेर टिक्न सकेन। 17औं मिनेटमा एपीएफका आशिष लामाले बराबरी गोल फर्काए। उनी अघिल्लो सिजन लिगका सर्वाधिक गोलकर्ता समेत हुन्। त्यसअघि 14औं मिनेटमा एपीएफले बराबरी गर्ने अवसर गुमाएको थियो। एपीएफका रणदीप लामाको प्रहार पोस्ट नजिकैबाट बाहिरिएको थियो। पहिलो हाफको अन्त्यतिर बीबीसीले अग्रता लिने मौका गुमायो। उसका रोशन राणा मगरको प्रहार पोलमा लागेर बाहिरिएको थियो। दोस्रो हाफमा बीबीसीले 2 गोल थप्दा एपीएफले 1 गोल मात्र गर्न सक्यो। 65औं मिनेटमा दिनेश राईले व्यक्तिगत दोस्रो गोल गरी बीबीसीलाई पुनः अग्रता दिलाएका थिए। उनले ड्याडी जुनियरको पासमा गोल गर्न सफल भए, तर 77औं मिनेटमा सब्स्टिट्युट बिकी तामाङले उत्कृष्ट हेडर गोल गरेपछि खेल पुनः 2-2 को बराबरीमा पुग्यो। उनले रवि थिङको पासलाई सदुपयोग गरेका थिए। खेलको इन्जुरी समयमा सुरज गुरुङले बीबीसीका लागि निर्णायक गोल गरे। उनले भुवन बस्नेतले दिएको पासलाई सदुपयोग गरी पेनाल्टी क्षेत्रबाट शानदार गोल गरेका थिए। जितसँगै ब्रिगेड बोइजले पहिलो खेलमा नै 3 अङ्क जोडेको छ। कतार विश्वकप 2022 को 1 वर्षको काउन्टडाउन सुरु भएको छ। आजको ठ्याक्कै 1 वर्ष अर्थात् नोभेम्बर 2022 मा कतार विश्वकप आयोजना हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। शान्ति सम्झौताको 15 वर्षसम्म पनि संक्रमणकालीन न्यायका मुद्दा अलपत्र। 63,000 उजुरीको सुनवाई अझै भएन। शान्ति प्रक्रियाका मूल एजेन्डा बिर्सेर दलहरू सत्ता स्वार्थमै लिप्त। प्रधान न्यायाधीशको राजीनामाको विकल्प नभएको भन्दै कानुन व्यवसायीको आन्दोलन थप चर्कियो। बार एसोसिएसनले गरेको विरोधले देशभरका अदालतमा बहस पैरवी ठप्प। संसदीय समितिको बैठकमा सत्ता पक्षकै सांसद अनुपस्थित। कोरम नपुग्दा भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको सुनवाई रोकियो। आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि प्रदेशहरूको विकास खर्च जम्मा 2% मात्रै। सत्तासीन दलहरू सरकार गिराउन र बनाउनमै व्यस्त। र ए डिभिजन लिगमा ब्रिगेड बोइजले विजयी सुरुवात गर्यो। विभागीय टोली एपीएफ 3-2 गोलले पराजित। अर्को खेलमा मनाङले जावला खेललाई 1-0 ले हरायो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।